गर्दछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपालमा हुने अनि बाहिर हुने र बाहिर हुनेहरू सबलाई मेरो नमस्कार छ। म यहाँ बाहिरबाट बोल्दैछु। हामी बाहिरको पीडा छुट्टै नै महसुस हुन्छ। थोडा त रमाइलो पनि हुन्छ, थोडा ज्यादा दुःख हुन्छ। एउटा गजल जस्तो छ, त्यही सम्बन्धित गजल गाउँदैछु म। आधी बेरी जस्तो जिन्दगी, आधी बेरी जस्तो जिन्दगी कहिले उर्लिएर आउँछ, आधी बेरी जस्तो जिन्दगी कहिले उर्लिएर आउँछ, आधी बेरी जिन्दगी कहिले सेलाएर जान्छ, आधी बेरी जिन्दगी कहिले सेलाएर जान्छ, जिन्दगी दुई पल हाँसेर बाँचौँ, जिन्दगी दुई पल हाँसेर बाँचौँ, सधैँ खुसीका साथ बाँचौँ, सधैँ खुसीका साथ बाँचौँ। पछि अर्को पनि आउँछ, अब आउँदैछ, आउँछ जस्तो लाग्छ। अब हेरौँ के हुन्छ। यति लेख्न पनि, देख्न त सजिलो छ तर लेख्न धेरै गाह्रो छ होला। जो कविलाई, जो गजल लेख्छ, जो उहाँहरूलाई थाहा छ, म त सुरु गर्दैछु भर्खर। हजुरहरूले यसो लाइक कमेन्ट गरिदिनु भयो भने पछि पछि म नयाँ नयाँ कुनै लिएर आउन सक्छु, मेरो हौसला बढ्छ होला भन्दै म यहाँबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।